अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। दशैंको अवसरमा सबै बालबालिकाको सुख समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना। बाल सरोकार परिवार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई स्वागत गर्छु। यो कार्यक्रम बालबालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील निकाय र यसका सरोकारवालालाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकारबारे बहस सुरु गर्ने हाम्रो उद्देश्य हो। हामी सबैको सरोकार। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रलाई बाल श्रम मुक्त बनाउन प्रयास थालेको छ। काठमाडौँको वडा नम्बर 14बाट कार्यक्रमको थालनी गरिएको हो। बालबालिकालाई श्रममा नलगाउँ, बाल श्रम मुक्त महानगरपालिका बनाऊ भन्ने नारा दिएर यो कार्यक्रम गरिएको हो। महानगरपालिकाले बाल श्रम मुक्त नगर बनाउनका लागि गरेका प्रयास र हात लागेका उपलब्धिलाई समेटेर बनाएको रिपोर्ट आजको अङ्कमा हामी समेट्छौं। यसैगरी पहिलो चरणको कार्यक्रमपछि हात लागेको सफलता र चुनौतीका बारेमा आज हामी कुराकानी गर्छौं काठमाडौँ महानगरपालिका समाज कल्याण महाशाखा प्रमुख राज्य प्रकाश प्रधानाङ्गसँग। तर सुरुमा बाल अधिकार स्थापनाको क्षेत्रमा भएका साताभरिका गतिविधि। आमाको नामबाट पनि नागरिकता लिन पाउनुपर्ने भन्दै नागरिक समाज संस्थाहरूको युवा सञ्जालले हस्ताक्षर सङ्कलन कार्यक्रम थालेको छ। सञ्जालले आगामी संविधानमा नागरिकताको अधिकारमा आमाको पहिचानलाई कायम गर्न दबावका लागि आउँदा 1000 ऐक्यबद्धता नाम दिएर अभियान सुरु गरेको हो। गएको असोज 4 गते काठमाडौँको टुँडीखेलबाट र्यालीको आयोजना गरी अभियानको थालनी भएको हो। केही समय अघि मात्रै संविधान सभा मस्यौदा समितिले वंशजको आधारमा नागरिकता लिन आमा र बुबा दुवै नेपाली नागरिक हुनुपर्ने प्रस्ताव अघि सारेको थियो। यो व्यवस्थाले महिला र बालबालिकाको अधिकार कण्ठित गरेको भन्दै सञ्जालले दबावमूलक कार्यक्रम अघि सारेको हो। आउने संविधानमा आमाको पहिचानको स्पष्ट व्याख्या नभए सञ्जालले मुलुकभर नै थप दबावमूलक कार्यक्रम अघि बढाउने बताएको छ। जलवायु परिवर्तनका लागि बढी जिम्मेवार मुलुकबाट क्षतिपूर्तिका रूपमा जलवायु वित्तको वितरणका लागि लडौँ, प्रकृतिको वस्तुकरण र व्यापारीकरणलाई रोक्न सङ्घर्ष गरौँ जस्ता नारा दिएर जलवायु न्यायका लागि अभियान नेपालले दबावमूलक र्याली निकालेको छ। गएको असोज 19 गते जाउलाखेलबाट सुरु भएको र्याली पुल्चोक स्थित संयुक्त राष्ट्रसङ्घको भवनमा गएर टुङ्गिएको थियो। सभामा गएर टुङ्गिएको कार्यक्रममा 41 वटा सङ्घ संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गरेको ज्ञापन पत्र राष्ट्रसङ्घका नेपालका लागि राष्ट्रिय प्रतिनिधिलाई बुझाइएको थियो। महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले यौन हिंसा अन्त्यका लागि दबावमूलक कार्यक्रम थालेको छ। गएको असोज 5 गते शान्ति दिवसका अवसरमा सञ्जालले बलात्कार विरुद्ध राष्ट्रिय अभियानको वार्षिक सन्दर्भमा र्याली र कोण सभाको आयोजना गरेको हो। र्याली प्रदर्शनी मार्गबाट सुरु भई पुतली सडक, बागबजार हुँदै भद्रकाली पुगी कोण सभामा परिणत भएको थियो। उक्त र्यालीमा महिला मानवाधिकार स्थापनामा लागिरहेका संस्थाहरूका प्रतिनिधि सहभागी रहेका थिए। यौन हिंसाबाट हुने शारीरिक पीडा, सामाजिक उत्पीडनलाई दर्शाउन अविरल कला समूहले सडक नाटक समेत गरेको थियो। नेपालमा गएको वैशाखदेखि श्रावणसम्मको 4 महिनामा 182 बलात्कारका घटना भएको महिला पुनर्स्थापना केन्द्र ओरेकको तथ्याङ्कले देखाएको छ। यही 4 महिनाको अवधिमा 54 बलात्कारका प्रयास भएको
र 46 यौनिक हिंसाका प्रयास भएको समेत उक्त तथ्याङ्कले देखाएको छ। हाम्रो टोल छिमेकका साना ठुला होटल रेस्टुरेन्टमा बालबालिकाले वेटरको वा भाडा माझ्ने, भुइँ पुस्ने वा यस्तै अरू सानातिना काम गरेको त हामीले देखेकै हौं। यसरी काम गर्न बसेका बालबालिकाले धेरै पटक ग्राहक र साहुसाहुनीबाट पिटाई, दुर्व्यवहार अनि दुर्वचनहरू खप्नु सुन्नु परेको हुन्छ। हुन त शहर बजारमा अब बालबालिकालाई श्रममा लगाउनु हुन्न भन्ने कुराको व्यापक प्रचार प्रसार भइसक्यो। तर पनि आफ्नो सानो फाइदाका लागि बालबालिकाको प्रयोग भएको हाम्रै वरपर थुप्रै उदाहरण अझै पनि हामी देख्छौं। यस्तो बेलामा महानगरपालिकाले प्रयास थालेको छ नगरलाई बाल श्रम मुक्त बनाउने। महानगरपालिकाको यही प्रयासको सेरोफेरोमा रहेर हामीले रिपोर्ट बनाएका छौं। अबको प्रस्तुति यही रिपोर्ट। साना भाइ बहिनीले घरमा आमा, बा, दिदी, काकालाई खाना बनाउन अनि घर सफा राख्न सघाउनु भनेको त एउटा उनीहरूलाई घरेलु कामको तालिम दिनु हो, अनि अर्को एक आपसमा माया पनि बढ्छ यसले परिवारका सदस्यबीच। तर बालबालिकालाई सामाजिक र आर्थिक फाइदाका लागि काममा लगाउनु बाल श्रम हो र यो कानुनी रूपमा अपराध पनि हो। तर पनि कति घरमा, कति होटल, रेस्टुरेन्ट वा अरू पसलहरूमा पनि कान्छा, फुच्चे, काली, डल्ली भनेर कति बालबालिकाहरूले काम गरिरहेको हामीले देखेकै हौं। यसरी काम गर्ने बालबालिकालाई न त उनीहरूले पाउनुपर्ने माया, स्नेह दिइन्छ, न त उनीहरूले गरेको कामको सम्मान नै गरिन्छ। त्यसमाथि वयस्कले गर्ने जस्तो काम गर्दा पनि मिलेन, भएन भनेर कुटपिट गर्ने, गाली गर्ने गरिन्छ। एउटा सभ्य अनि विकसित समाजका लागि त बालश्रम निकै लाजमर्दो कुरा हो। तर आज पनि कुनै न कुनै नाममा अनि कुनै न कुनै अवस्थामा हामी वरपर नै बालश्रम भइरहेका थुप्रै उदाहरणहरू हामी देख्छौं। यसैबीच काठमाडौँ महानगरपालिकाले नगरलाई बालश्रम मुक्त बनाउन प्रयास थालेको छ। वडा नम्बर 14बाट अभियानकै रूपमा बाल श्रम विरुद्ध कार्यक्रम थालिएको हो। यसका लागि नगरवासीलाई सचेत बनाउन पहिले त टोलका गल्ली गल्ली अनि चोक चोकमा गएर माइकिङ गरिएको थियो। बाल श्रमिक बारे सचेतनाका कुरा लिएर स्थानीय आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, वडा नागरिक मञ्चका सदस्य र वडा बाल संरक्षण तथा सम्वर्धन समितिका सदस्यहरू कलङ्की, बल्खु, खसी बजार, कुलेश्वर लगायतका क्षेत्रमा पुगेका थिए। त्यसपछि 14 वडामा घर घर अनि पसल पसल गएर स्वास्थ्य स्वयंसेविकाहरूले प्याम्पलेट बाँडे, पर्चा दिए अनि कहीँ कहीँ त होटलमै गएर बालश्रम विरुद्ध पोस्टर नै टाँसे। बालश्रम मुक्त नगर बनाउने प्रयासमा पहिलो चरणमा 14 वडाका बाल श्रमिकको लगत उठाउने काम भयो। प्लान नेपालको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा मात्रै 2000 भन्दा बढी बाल श्रमिक छन्। 1000 भन्दा बढी बाल भरिया छन्। यस्तोमा सबै खालका बाल श्रमिकको लगत सङ्कलन त सम्भव नै हुँदैन। यसैले वडा नम्बर 14मा पनि घरेलु श्रमिक, मनोरञ्जन क्षेत्र र यातायात मजदुरलाई छोडेर कवाडी, मोटर वर्कसप, जरी कारखाना अनि सानातिना होटलहरूमा पुगे स्वयंसेवीहरू लगत सङ्कलनका लागि। तर चुनौती थुप्रै भेटिए। सोचे जतिको सजिलो कहाँ हुन्छ र कसैलाई कुनै कुरामा विश्वस्त पार्नु। स्वयंसेवी सुनिता महर्जन थापा: यसमा चाहिँ धेरै कठिनाइहरू छन् हैन। बच्चाहरूलाई चाहिँ यो बालश्रममा हिँडेको कारणले चाहिँ बच्चाहरू चाहिँ अब पढ्ने अधिकार पढ्न पाउन् भन्ने उद्देश्यले हैन घरमा भन्दा नि हामी अहिले चिया पसलतिर, होटल रेस्टुरेन्टतिर छिरिरहेछौँ, कल कारखानामा छिरिरहेछौँ। त्यहाँका बच्चाहरूले चाहिँ कतिको अधिकार, उनीहरूले कति अधिकार पाइरहेछन्, बच्चाहरूले पाउने अधिकारहरू सुनिश्चित गरिदिनु होला भन्दै हिँडिरहेछौँ। भविष्यमा बच्चाहरू राम्रो
राम्रो वातावरणमा काम पाउलान् भन्ने उद्देश्यले हामी हिँडिरहेछौँ। श्रमिक बालबालिकामाथि हुने हिंसाकै कारण पनि जति सक्यो त्यति राम्ररी, जति सक्यो त्यति सशक्त रूपमा बाल श्रम विरुद्धको आवाज पुर्याउनुपर्छ भन्दै स्वयंसेविकाहरू लागि परे। स्वयंसेविका प्रतिका श्रेष्ठ: यो चाहिँ हाम्रो यो बालबालिकालाई चाहिँ यो कति के अरे होटेलहरूमा श्रमहरू देखाइरहेछ। अब जस्तै कामहरू भनेर पिड दिने, अब जस्तै अब शोषणहरू गर्ने हुन्छ। अब आफ्नो अब कतिपय चाहिँ मैले कति ठाउँमा कस्तो देखिरहेको छु भने अब आफ्नो बालबालिकाले मिठो खाना दिएर अरूको बालबालिकालाई चाहिँ नमिठो खानिदिने, बासी खानिदिने गर्छन्। काम भएन भने पिट दिने गर्छन्। जस्तै हामी चाहिँ कसरी भने बालबालिकालाई चाहिँ श्रममा नलगाउँ, उनीहरू किनभने उनीहरूको शरीर कामहरू जोखिमपूर्ण नगराउँ, उनीहरूको शरीरले धान्ने जस्तो काम गराउँ। जस्तै अब कल कारखानाहरूमा हामी कति गए, त्यहाँ बालबालिकाहरू देखे उनीहरूले सक्दैन कामहरू गर्नलाई, फलामहरू कुट्न सक्दैन। हामीले चाहिँ के भन्दै हिँड्यो, हजुरहरूलाई के चेतना जगाउँछौँ भने चाहिँ बालबालिकालाई श्रममा नलगाउँ, उनीहरूले सक्ने काम मात्रै दिउँ। बालबालिका कलिला हुन्छन्, शारीरिक अनि मानसिक रूपमा परिपक्व भइसकेका हुँदैनन्। यसैले पनि उनीहरूलाई गाह्रो निकृष्ट काममा लगाउनु हुँदैन। तर पनि छन् त बाल श्रमिक हामी कहाँ। त्यसो भए यसको समाधान के हुन सक्छ त? बालबालिकाहरूलाई हरेक क्षेत्रमा चाहिँ यति गर्न पाउँछ, यति गर्न पाउँदैन, तिम्रो शरीरमा तिम्रै मात्र अधिकार छ भनेर हामीले बुझाउन सक्यौँ भने चाहिँ यसको अन्त्य हुन्छ। हामीले मात्रै सिकाएर भएन, राष्ट्रले पनि यस्तो के अरे वातावरण सृजना गराइदिनु पर्यो कि उनीहरू रेस्टुरेन्टको व्यवसायबाट आकर्षित नहोस् र उनीहरूको नै वर्तमान हो, उनीहरूको नै भविष्य हो र हिजो पनि उनीहरूले नै चलाएर देश यहाँसम्म पुगेको भन्ने कुरा जबसम्म राष्ट्रले पनि परिवारले पनि उनीहरूलाई अनुभव र महसुस गराउन सक्दैन, यो समस्या चाहिँ न्यूनीकरण गर्न चाहिँ धेरै समस्या छ। बालबालिकाहरूलाई चाहिँ रेस्टुरेन्टमा राख्नु हुँदैन, किनभने बालबालिका भनेका आजका कोपिला र भोलिका कर्णधार हुन् होइन। उनीहरूलाई शिक्षा दिनुपर्छ। अब बालबालिका भनेको त एउटा माटो हुन् होइन, उनीहरूलाई जस्तो आकार दियो त्यस्तै आकार बन्छ। हामीले राम्रोसँग अहिलेदेखि उनीहरूलाई राम्रो आकार दिँदै लग्यो भने उनीहरू भोलि पर्सि गएर राम्रो नै हुन्छन्। अब रेस्टुरेन्टतिर अब हरेक डिफ्रेन्ट टाइपको व्यवसायतिर बच्चाहरूलाई अहिले संलग्न गरिरहेछ। त्यो एक किसिमले हेर्ने भने एकदमै ठुलो जघन्य अपराध जस्तो लाग्छ मेरो विचारमा होइन। किन भन्दाखेरि अहिलेदेखि जब उनीहरूले अहिले नै राम्रो इन्भाइरोमेन्ट उनीहरूलाई क्रिएट भएन भने पछि गएर उनीहरूको माइन्डमा नेगेटिभ इफेक्टहरू पर्छ। उनीहरूले राम्रो काम गर्नु भन्दा पनि त्यही उनीहरूले सिक्छन्, हामीले जस्तै सिकायो त्यस्तै सिक्छन् होइन। त्यही भएर चाहिँ हामीहरूले अहिलेदेखि उनीहरूलाई राम्रो इन्भाइरोमेन्ट दियो भने चाहिँ उनीहरू भोलि पर्सि पनि गएर देशको लागि केही गर्न सक्छन्। महानगरपालिकाले नगरलाई बाल श्रम मुक्त बनाउने प्रयास त थालेको छ, तर यसमा जनसहयोग नभएसम्म महानगरपालिकाको यो प्रयास सफल हुन धेरै गाह्रो छ। यसैले यो अभियानमा सबैले आफ्नो ठाउँबाट सहयोगीको भूमिका त निभाउनै पर्छ। यो रिपोर्टपछि कार्यक्रम बाल सरोकारमा अब हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि यही अभियानका बारेमा महानगरपालिकाको समाज कल्याण महाशाखाका प्रमुख राज्य प्रकाश प्रधानाङ्गसँगको कुराकानी लिएर हामी फर्कन्छौँ। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। यहाँ बसेर के हुन्छ र, अब छोरी उतै पढ्थे, महिना दिनमै पैसा कमाउन थालिहाल्छे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ कल्पना गर त, सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्यारे, यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबाआमाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्? अब काम कर जल्दी। लड्की आफूलाई भएको अन्यायबाट बस्नु आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। विभिन्न बहानामा बालबालिकालाई परिवारबाट टाढा नफुटाउँ, बेचिन सक्छन्। हेलो
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, नेपाल टेलिकम र सिबिन नेपालको सहकार्य। विश्रामपछि यहाँलाई फेरि स्वागत छ कार्यक्रम बाल सरोकारमा। केही बेर अघि महानगरपालिकाले काठमाडौँलाई बालश्रम मुक्त बनाउन थालेको पहलबारे हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौं। पहिलो चरणको कार्यक्रम त महानगरपालिकाले सकाएको छ, तर अभियानका क्रममा स्वयंसेवी अनि कार्यकर्ताहरूले सफलताका साथै चुनौतीको पनि सामना गर्नु पर्यो। यसैले गएको असोज 5 गते यो अभियानमा संलग्न विभिन्न पक्षको उपस्थितिमा एउटा समीक्षा बैठक बस्यो। बैठकले पहिलो चरणको कार्यक्रमको समीक्षा गर्नुका साथै अगाडिका कार्यक्रम समेत तय गरेको छ। अब बाल सरोकारमा यही समीक्षा बैठकको सेरोफेरोमा रही काठमाडौँ महानगरपालिकाको समाज कल्याण महाशाखाका प्रमुख राज्य प्रकाश प्रधानाङ्गसँग कुराकानी गर्छौं। प्रधानाङ्गज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत गर्छौं। धन्यवाद, नमस्कार। महानगरपालिकाले यो पहिलो पटक प्रयास थाल्यो नगर क्षेत्रलाई बाल श्रमिक मुक्त बनाउन वा बाल श्रम मुक्त बनाउन भनेर। यो जुन यहाँहरूले थाल्नु भएको प्रयासमा बाल श्रमको अवस्था चाहिँ कस्तो भेटाउनु भयो त वडा नम्बर 14 मा? यस्तो, काठमाडौँ महानगरपालिकाले नेपाल सरकारका प्रतिपादित विभिन्न सैद्धान्तिक कार्यक्रमहरू, विभिन्न नीति नियम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने आफ्नो कार्यक्रम वार्षिक कार्ययोजना बनाएका हुन्छन्। त्यसमध्ये चालु आर्थिक वर्षमा बालमैत्री महानगर बनाउन के गर्नुपर्छ, हैन, बाल बचाउ लगायतका कुराहरू पनि आउने भयो, बाल संरक्षणका कुराहरू आउने भयो, बाल सहभागिताका कुरा आउने भयो। यी अन्तर्गत हामीले अहिलेको चरणमा के गर्यौँ भने विशेष गरी 14 वडा महानगरपालिकाका 35 वडाहरूमध्ये 14 नम्बर वडाको क्षेत्रभरिमा बाल श्रम मुक्त गर्न कस्तो गर्न सक्नुपर्ने हुन्छ, के गर्छौँ भनेर हामीले अभियान बाल श्रम भनेको के हो र बाल श्रम लगाइरहनु भएको छ भने त्यसका कानुनी प्रावधान, लगाउन नहुने कारणहरू, लगाउँदा हुने बेफाइदाहरू र त्यसमा कानुनी के हो झन्झट आइसक्छ। त्यसकारण सक्पर बाल श्रम नलगाउँ भन्ने हामीले जानकारीमूलक अभियान, चेतनामूलक अभियान मात्र यसपालिको कार्यक्रममा समावेश गर्यौं। अब यो 14 वडा नै यहाँले रोज्नुभयो, यो 14 वडा नै रोज्नुको कारण के विशेष? यसरी पनि रह्यो। काठमाडौँ महानगरपालिका धेरै वडाहरूमध्ये हामीले बाल संरक्षण तथा सम्वर्धन समिति विगत 2 वर्ष करिबको हाराहारीमा यो 14 वडा लगायतका 5 वटा वडामा मात्र हामीले बाल संरक्षण समिति गठन गर्न सक्यौँ। र त्यसमध्ये 14 नम्बर वडा यस्तो वडा हो जहाँ नेपाल अधिराज्यको विभिन्न क्षेत्रबाट काठमाडौँमा आउने हामी नेपालीहरूको जमघट हुने, भेटघाट हुने ठाउँ पनि हो। यातायातले ट्रान्जिट एरिया पोइन्ट भएको हिसाबले कलङ्की थानकोट हुँदै कलङ्की ट्रान्जिट पोइन्ट भएको हिसाबले त्यो क्षेत्रलाई हामीले फोकस गर्न पनि खोज्यौँ। एउटा अर्को कुरा, त्यहाँ हाम्रा वडाका प्रशासकीय प्रमुख साथीहरूले पनि अलि सक्रियताका साथ जाने पनि कुरा भयो हुनाले त्यो वडालाई पनि फोकस गऱ्यौँ। र यसभन्दा अगाडि सिबिन र काठमाडौँ महानगरपालिका बीच भएको सम्झौता अनुसार पनि के देखियो भने उसले साना रेस्टुरेन्ट तथा होटेलहरूमा रहेका बाल श्रम न्यूनीकरण गर्ने सम्बन्धमा दुई पक्ष बीचको सम्झौता भएको छ। र त्यो क्रममा यो 14 वडा छानिएको अवस्था भयो हुनाले पनि 5 वटा वडामध्ये हामीले गठन भएका 5 वटा वडामध्ये यो 14 वडालाई छान्यौँ। र त्यसमा हामीले त्यहाँ संलग्न हुन चाहने इच्छुक स्वयंसेवीहरू, संस्थाहरू, काठमाडौँ महानगरपालिका अन्तर्गत 14 वडाका साथीहरूको सहयोगले त्यो वडालाई अगाडि बढाउने भन्ने जुन उहाँहरूले हुन्छ भन्ने सहमति दिनुभएको आधारमा हामीले 14 वडामा कार्यक्रम अगाडि बढाएका हौँ। योपालि चाहिँ यहाँहरूले यो चेतनामूलक कार्यक्रम अनि लगत उठाउने काम गर्नुभयो हैन? यसमा चाहिँ यो घरेलु श्रमिक, मनोरञ्जन क्षेत्रमा लागेकाहरू, यातायात क्षेत्रमा लागेका बाल श्रमिकहरूको यहाँहरूले लगत राख्नु भएन, यो कारण केही विशेष? हुन त बाल श्रम अर्थात् बालबालिकाको क्षेत्रमा अरू विभिन्न कार्यहरू नेपाल सरकारले एकीकृत रूपमा लानुपर्ने अवस्था आजको अवस्था हो। यसमा बाल कल्याण समिति छन्, बालबालिका महिला तथा बालबालिका मन्त्रालय छन्, त्यस्तै धेरै संस्थाहरू यसमा सम्बद्ध छन् र महानगरपालिकाले पनि आफ्नो कार्यक्रमहरूमा बाल श्रमका बालबालिका सम्बन्धी कार्यक्रमहरू ल्याएको छ। र त्यसले पनि के देखियो भने बालबालिकाको क्षेत्रमा बाल श्रम अर्थात् अरू बालबालिका क्षेत्रका अरू विषयहरू, बाल अधिकारसँग सम्बन्धित विषयहरू के कति छन् भन्ने कुरा एउटा अध्ययनको विषय पनि हुनसक्छ। काठमाडौँमा एकदम ठुलो क्षेत्रमा बालबालिका बाल श्रमको ठुलो क्षेत्रको अवस्था छ। र अब 14 वडालाई सानो अवधिमा, छोटो अवधि पिरियडमा, छोटो अवधिमा हामीले चाहिँ नि बाल श्रममा लागेका व्यक्तिहरूको पहिचान गर्ने, त्यसका लगत सङ्कलन गर्ने काम जुन हामीले थाल्यौँ, त्यसमा यातायात क्षेत्र, मनोरञ्जन क्षेत्र, घरेलु बाल श्रमको कुरा गर्दाखेरि यो अहिले धेरै विस्तृत रूपमा जानुपर्ने, हरेक प्रत्येक घरमा
घरेलु बाल श्रमको कुरा आउँछ। यातायात क्षेत्र यस्तो क्षेत्र हो, आज एक ठाउँमा भएको यातायातमा रहेको बाल श्रम भोलि अर्को ठाउँमा हुन्छ, त्यसले पनि हजुर हुँदैन। त्यसकारण पनि हामीले यातायात क्षेत्रको बाल श्रमलाई चाहिँ नि त्यसलाई एकै ठाउँमा स्थिर छ भन्न सक्दैनौँ। पुरा काठमाडौँ र काठमाडौँभित्रको बाल श्रम, यातायात क्षेत्रको बाल श्रम अध्ययन गर्दाखेरि अझ काठमाडौँमा अर्को बाँकी क्षेत्रबाट कसरी आउँछ त, ती पनि अध्ययन गर्नुपर्ने भए हुनाले यातायात क्षेत्रको बाल श्रमलाई हामीले तत्काल सजिलो तरिकाले बाल श्रमलाई हामीले आकलन गर्न सक्ने अवस्था देखिँदैन। र रह्यो मनोरञ्जन क्षेत्र, जसरी रेस्टुरेन्ट, डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्टहरूको कुरा हामीले गर्दैछौँ, त्यसमा मनोरञ्जन क्षेत्र भनेर आज हामीले धेरै कुरा के पनि देखेका छौँ, सुनेका छौँ, पत्रिकामा पढेका छौँ भने कतिपय हामीले मनोरञ्जन क्षेत्रमा संलग्न गराएर विदेशमा लगेर अरबियन कन्ट्रीहरूमा डान्स सिक्ने, डान्स गर्न जाने कुराहरू पनि कुरा सुन्नमा आइरहेको छ होइन। वास्तविकता यही पनि हो। त्यसकारण पनि मनोरञ्जन क्षेत्र भनेर हामीले अहिले विशेष गरी फोकस गर्न खोजेको मनोरञ्जन क्षेत्र के हो भने डान्स रेस्टुरेन्ट, बारहरू, क्याबिन रेस्टुरेन्टहरू, गजल रेस्टुरेन्टहरू, यी यस्ता रेस्टुरेन्टहरू र त्यहाँभित्र संलग्न रहेका श्रमिकहरू अर्थात् त्यहाँभित्र रहेका वेटरहरू र त्यहाँभित्र रहेका चाहिँ नि सहयोगी काममा रहने कामहरू। यही 14 वडाको दौरान अनुगमनको दौरानमा एउटा रिपोर्ट हामी कहाँ के आयो भने एउटा यस्तो ठाउँ देखियो जहाँ बाहिरबाट हुक्का बार भनेर नाम दिएको अवस्था छ, भित्र त्यसमा सम्पर्क ती सञ्चालक एकजना जम्मा मान्छे पनि देखिएन र त्यहाँबाट माथि गइसकेपछि अर्को तल्लामा जम्मा हुक्का भनेर एउटा सायद त्यो कुन प्रकारको पदार्थ हो त्यो खाइरहेको एउटा धुम्रपानको हिसाबले अब त्यसलाई कुन क्याटेगोरीमा राख्ने त्यो प्रयोग गर्ने र त्यहाँ रहने भने उसलाई सहयोग गर्ने वा उसलाई अगाडि बस्दिने को हो भन्दाखेरि त्यही बालबालिका, अझ विशेष गरी महिला बालिकाहरू र जो 16 वर्षभन्दा मुनिका, उसको काम नै के रह्यो भने चुप लाएर अगाडि उभिदिने, बसिरहने। यो क्षेत्रहरूलाई अझ गहिरेर अध्ययन गर्नुपर्ने अवस्था छ। यस्तो काम चाहिँ योभन्दा अगाडि हामीले विभिन्न गैर सरकारी संस्थाहरूले गरिरहेकै देखेका छौँ। यसमा महानगरपालिकाले योपालि फेरि किन प्रयास गर्यो त? यसमा यस्तो छ, अब महानगरपालिकाले पनि आफूले केही काम गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ र अब हुन त अब गैर सरकारी संस्था भन्नासाथ नेपाल सरकार स्थानीय निकाय पछिको अर्को निकाय हो होइन। त्यसले नेपाल सरकारका कार्यक्रमहरूलाई पछाडि बसेर सहयोग गरेको छ र उसको विशेषज्ञता आफ्नो आफ्नो पक्षमा पक्कै पनि गैर सरकारी संस्थाभित्र छन्। तर पनि गैर सरकारी संस्था जाँदाको अवस्था र एउटा सरकारी निकायहरू जाँदाको अवस्थामा हामीले के फरक पायौँ भने गैर सरकारी संस्थाले सायद आफूलाई मन परेको ठाउँ मात्र जान्छ कि, सायद उसको पकेट एरिया कम हुन्छ कि, सायद उसलाई प्रोटेक्सनको आवश्यकता पर्छ कि, सायद उसले सम्बन्धित ठाउँमा गएर थप सहयोग गर्न नसक्ने अवस्था नभएपछि जनताले सहयोग गर्दैनन् कि। त्यसकारण पनि गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा महानगरपालिका गएको अवस्था हो। अब जस्तो यो पहिलो चरणको कार्यक्रममा स्वयंसेवीहरूले होइन लगत र प्रतिबद्धता फारम पनि भराउने काम गरे, प्रचार प्रसारको लागि पर्चा, पाम्पलेटिङहरू, माइकिङहरू यो सबै भयो। अब दोस्रो चरणको कार्यक्रममा चाहिँ के त? अब यसमा पहिलो अब यो गइसकेपछि यसको एनालाइसिस हुनु पर्यो। हामीले अस्ति 5 गते समीक्षा गऱ्यौँ, त्यो रिपोर्ट फिल्डमा जाँदाखेरिको अनुभवहरू छाट्यौँ। त्यसपछि अब कसरी जाने भन्ने कुरा उहाँहरूले भोगेका अनुभव समेत सँगालेर र हामीले ल्याएको रिपोर्ट समेत उहाँहरूले ल्याउनु भयो, जो फिल्डमा गएर ल्याउनु भएको छ त्यो रिपोर्ट समेतलाई एनालाइसिस गर्नु पर्यो, टेबुलेसन गर्नु पर्यो, त्यसमा क्याटेगोराइज गर्नु पर्यो कुन कुन क्षेत्रका बालश्रम बढी छन् होइन र त्यसलाई चाहिँ नि निकृष्ट प्रकारको बालश्रम छ कि छैन, अर्थात् त्यहाँभित्रका रियाक्सनहरू के भए। अब मैले त धन्न यहाँ ल्याएर खुवाइरहेको छु र तपाईँ लगेर कहाँ लाने भन्ने प्रश्न जुन उठेको छ नि, अब त्यसलाई समाधान गर्ने उपाय पनि हामीले खोज्नुपर्छ, राष्ट्रले खोज्नुपर्छ। त्यसलाई पुनर्स्थापनको कुरा छैन, हामी समाजमा पुनर्मिलनको कुरा गर्छौँ। हामीले समाजमा पुनर्मिलन, उसको परिवारमा पुनर्मिलन गरिसकेपछि परिवारले भोलि अन्त बेच्छ कि बेच्दैन, त्यो वाजडकको काम कसले गर्ने? त्यसकारण अबको अवस्था भने अभिभावकहरूलाई सचेत गराउनु पर्यो। बालबालिका जुन क्षेत्रबाट आउँछ त्यहाँ रहेका तिनका अभिभावकहरूलाई सचेत हुनु पर्यो। महानगरपालिका आफैले चाहिँ के गर्न सक्छ त यसमा? अब के गर्छ यसमा? अहिलेको अवस्थामा हामीले वडासँग भएको नागरिक मञ्च, बाल संरक्षण समिति जे छ तिनीहरूलाई जहाँ जहाँ बालश्रम आफ्नो परिवारभन्दा बाहिरको व्यक्ति जसले राखेको छ उहाँको लगत नगरपालिकाले लिन सक्छ र तिनीहरूलाई लगाएको कामको रेगुलर अनुगमन गर्न सक्छ र त्यसमा कामको वर्गीकरण बरु नेपाल सरकार, सङ्घ संस्थाहरू, सम्बद्ध एनजिओ संस्थाहरू, स्थानीय निकाय बसेर एउटा मापदण्ड निर्माण गर्न सक्छ। अहिलेको अवस्थामा भोलि हामीले स्याचुरेट अवस्थामा उसलाई पुनर्स्थापना गर्ने अवस्था नपुगुन्जेल उसलाई खान लाउन अर्थात् उसले आफ्नो
बिरामी आमाबाउलाई पाल्न जुन काम गरेको छ अर्थात् उसलाई कसैले पढाएर गरिरहेको छ भने त्यो अवस्थालाई सुधार गरेर अर्को व्यवस्था नहुन्जेल त त्यही उसको रेगुलर मोनिटरिङ गरिरह्यो भने उसले तल्लो तहको यातना नदिकन उसलाई कमसेकम उसले हिजोको अवस्थाभन्दा अझ राम्रो अवस्थामा ऊ बसेको अवस्था यदि छ भने त्यसलाई मूल्याङ्कन गरेर अभिलेख चाहिँ गर्नुपर्ने अवस्था छ र महानगरपालिकाले ती लगतहरू राख्ने अवस्था अबको अवस्थामा रहन्छ। त्यसकारण पनि 14 वडाको यो समीक्षाले यो टेबुलेसन यो मूल्याङ्कनले सबै के गर्छ भने त्यहाँको बालबालिकाको अवस्था आउँछ। त्यो अवस्था आइसकेपछि अब कुन कुन क्षेत्रमा के कस्ता कति बालबालिका छन् अनि तिनीहरूलाई पुनर्स्थापना गर्न जो इच्छुक रूपमा जान चाहन्छन् त्यो एउटा रह्यो। जसलाई मैले आफ्नो रूपमा राम्रोसँग पालेर राखेको छु भने वडामा प्रतिबद्धता सहित उसले एउटा फर्म भर्नु पर्यो। कमसेकम मसँग फलानु ठाउँबाट ल्याएको फलानुको छोरो वा छोरी छ भन्नु पर्यो उसले। त्यो भयो भने लगत रहन्छ र रेगुलर मोनिटरिङ हामीले गर्न पाउँछौँ। 14 मा यी सबै एनालाइसिस गरिसकेपछि हामीले सर्टेन पिरियडमा 4 महिना 5 महिनाभित्रमा त्यसको अवस्था हामीले अब वडा बाल संरक्षण समिति छ त्यसले अनुगमन गरिरहन्छ 5-6 महिनासम्म। त्यसपछि फेरि फिल्डमा गएर लगत लिन सक्ने सम्भावना रहन्छ। हामी त्यो कार्यक्रम डिजाइनमा छौँ अहिले। त्यसकारण पनि अबको अवस्थामा यही आर्थिक वर्षभरिमा भित्रमा 14 वडामा फेरि अवस्था यसको वस्तुस्थिति बुझ्न फेरि टोली जान सक्छ। त्यो अवस्थाको आजको भन्दा अझै राम्रो परिष्कृत भएर जान्छ एउटा। अरू वडामा चाहिँ कहिले पुग्छ त यो अभियान? अरू वडामा पनि क्रमशः हामी जाँदैछौँ तर महानगरपालिका बजेटको कन्स्ट्रेन्ट हैन बजेटले लिमिट कम भइरहने अर्को चाहिँ इच्छा शक्तिको कुरा हैन। महानगरपालिका भित्रका हामी समाज कल्याणमा बसेका साथीहरूको इच्छा शक्ति पनि चाहियो। त्यस्तै गरेर सम्बन्धित वडाका साथीहरूको इच्छा शक्ति पनि चाहियो र त्यहाँभित्र रहेका तपाईहरु जस्तै एनजिओ विभिन्न एनजिओजहरूको सहभागिताको कुरा त्यहाँका रहेका नागरिक मञ्चको सहभागिताको कुरा पनि चाहिन्छ। त्यसकारण पनि निकट भविष्यमा हामी माग आइसकेको अवस्था चाहिँ छ। क्रमशः जाँदैछौँ। एकैचोटि ठुलो स्केलमा जानुभन्दा एउटाको 1-2 वटा एनालाइसिस गरिसकेपछि त्यसलाई अब सुधारेर अघि यहाँले सुरुमा कुरा उठाउनु पर्यो केही कमजोरी पनि पक्कै छ भनेर हो पनि केही कमी कमजोरी हामी जाँदाखेरिको अवस्था त्यहाँको हाम्रो डिलिङ कुरा गर्ने शैली अनुशिक्षण दिनु पुगे नपुगेको कुरा छ। त्यसलाई समेटेर अब बिस्तारै आगामी वडाहरूमा पनि जाँदैछौँ। अझ अहिलेसम्मको प्रस्ताव आएको हिसाबले निकट भविष्यमा वडा नम्बर 13 कालीमाटीकै सँगै जोडेको 14 सँग जोडेको वडा त्यो वडामा हामीले कार्यक्रम अगाडि लाने सोचमा चाहिँ छौँ। त्यसमा सायद यो 14 मा गएको भन्दा अलि परिमार्जन त्यसको अनुभवसँग समेटेर अब नयाँ तरिकाले जान सकिन्छ कि जस्तो हाम्रो अनुभव छ। हामीले सोचिरहेछौँ। त्यसकारण त्यो अब अर्को वडामा क्रमशः जान्छ। हस्त प्रधानाङ्गज्यू धेरै धन्यवाद यहाँलाई आइदिनु भएकोमा। धन्यवाद। हामीले भर्खरै कुराकानी गर्यौं काठमाडौँ महानगरपालिकाको समाज कल्याण महाशाखाका प्रमुख राज्य प्रकाश प्रधानाङ्गसँग। यो कुराकानीसँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको अन्त्यमा आएका छौं। कार्यक्रम बाल सरोकार बारे तपाईको मनमा कुनै सुझाव सल्लाह जिज्ञासा प्रतिक्रिया भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। यसै गरेर हाम्रो इमेल ठेगाना balsarokar@mos.com.np मा पनि यहाँले हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। कार्यक्रमबाट अर्को अङ्कसम्मका लागि म प्रमिला मानन्दर बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।